Hey guys, welcome back to our channel. आज हम फिर आए सो जोड़ा ना वीडियो लेना रहा. आज जैसे हमी guess the ramen challenge. यो चाहिँ गेस द नुडल्स भनौँ कि गेस द रामेन भनौँ कि होइन जे भन्यो पनि एउटै हो. अब मामुले हाम्रो लागि ल्याएको छ टाइप्स अफ रामेन हो कि नुडल्स हो कि सबै त अब थरी थरी हो मिक्स अनि मामुले एउटा एउटा गर्दै ल्याइसिन्छ अनि हामीले चाहिँ त्यो खानुपर्ने अनि गेस गर्नुपर्ने कुन हो यो भनेर अनि विनर जो हुन्छ त्यसले प्राइज पाउँछ तुरुन्त होइन अनि लुजर्स जो छ त्यसले चाहिँ पनिसमेन्ट पाउँछ तुरुन्त. हेर्दै जानु होला भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ होइन. अनि सब्सक्राइबहरू केही गर्नुभएको छैन भने चाहिँ गएर गरिदिइहाल्नु होला. अनि गरिसक्नु भएको छ भने चाहिँ लाइक कमेन्ट सेयर सबै गरिदिनु होला. ढिलो नगरिकन सुरु गरौँ ल गाइज. होइन हामी चाहिँ यहाँ अब ब्लाइन्ड फोल्ड लाउनु पर्ने हुन्छ. मेरो त केही देखेन त हौ देखेँ त हौ गर्मी भयो ल म त केही देखिनँ हौ अन्धकार भयो त भित्रको पनि सबै भनेको अपारदर्शी पारदर्शी सबै सामान आयो हाम्रो ल गाइज हाम्रो सामान आउँदैछ होइन. वान टू थ्री गर्नु भन्ने हो कि खाने बित्तिकै भनिहाल्ने हो यो त्यसको हुन्छ नि फेरि वान टू थ्री भनेपछि खाने बित्तिकै भन्ने होइन नि तिमीले भनेपछि मात्रै भन्ने होइन तिमीले भनेपछि भन्ने हजुरले वान टू थ्री भनेपछि लास्टमा मात्रै भन्ने के हो भन्दा चाहिँ यो छ नानी छिटो नमाथि त्यो सुरुको क्या आफ्नो प्राइज दिनु परेन मिल्छ पानी त ल फर्स्टले चाहिँ कोक पाउँछ
यही है राइट चोइस बेबी. ल व्हाट भयो अनि यो प्लेट त्यसमा ल्याएर हाल्छ क्या. ल हाम्रो नेक्स्ट गाइज होइन भयो लाग्यो हेर्नु चाहिँ नहेर्ने है कसैले पनि खुल्यो भने पनि नहेर्ने बुझिस. टु एक्स ज्यादै चिरिक्को हुन्छ होइन खान गाह्रो हुन्छ. यो त्यति गाह्रो थिएन हल्का हल्का गाह्रो थियो. म त ब्ल्याक बिन भन्दिनँ हाँटेको थिएँ. म त अर्को बारे जस्तो लाग्यो But I'm back in Chicago, I feel it. मुखे पिरो भइरहेछ के सेकेन्डमा छ यो के हो त यो भने छाती भटभट पोल्नु थालेको मलाई पेट पोलिसक्यो डगर आउनु थाल्यो के हो यो त के हो के हौ नदिने केही भनिन नि यसले भनेपछि थाहा भयो के को याम यस्तो छैन त वान टु थ्री को यसरी हान्नुपर्छ क्या गरेर त के भएन धेरै खाँदा त डकार आउँदै थियो त एक पिस खाँदा म झुकेँ क्या के छ भन्देऊ गाडा छ भनेपछि यो तिमीहरूले टाइमै दिँदैन एकछिन रेस्ट गरेर दिँदैन ल यो त माछा माछा आयो त यो त छैन त मैले अहिलेसम्म खाएको भयो चिजवाला के हो नाम आउँदैन चिजवाला म अगाडि नि करेन्ट नर्मलवाला करेन्ट भन्नु आँटेको थिएँ बाबाले जब माछा भन्छ नि तब म टुपिएम भनेर फिक्स भएको आउँछ कि माछा माछामा टेस्ट आउँछ यो यो छ नि यो कालो कालोले यो कालो कालो क्या शिविर जस्तै मलाई अगाडि आएको थिएन हरूले भनेपछि मात्र हाल्नु भयो म त ऊ होला भन्दैन त के आयो चिज रे खासमा
काम होइन डुब्रिया नि त है ए सिविल किन भनेको माछा माछा भनेको बाबाले भनेर पर्दैन स्वादै आएन के हो के हो के Next! Hold on, so they have. Oh, hi, so good! Yeah. I'm going to go to the house. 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 मिठो आयो यहाँ अड्किने खालको कस्तो काँटा कसले भयो लगेको बाहिर तार्दै थियो भयो डगराएर मनै राति राति गीत लाउनु यहाँ पिरो भएर भयो आयो है हातमा दिउ न हतार नगर है एकछिन के को हतार गर्नु हामी खाना देऊ खाना देऊ है ल 3 2 1 गो यति नै यति नै ल एकछिन ल चुडिएन भयो ल 1 2 एक्स्ट्रा नि बुलडक 2x भनेको दुईजनाको दुध होला अन्त मैले भनेर मैले बुलडक भन्ने भनेपछि मात्रै तैँले भने बुल भने यो चाहिँ पिरो रहेछ थोरै खान अघिदेखि खाएको छ थप्पड पनि खाने होला नि त दुईजनाको त राइट भएको नि त ताई भएको आधी आधी खाइदियो के गर्नु रातो भइसक्यो हुँदैन हुँदैन यो चाहिँ अलिक पिरो रहेछ है अहिलेभन्दा चाहिँ हो म कस्तो टुवेक्स अघि सबैभन्दा पिरो यही हो थियो नि टुवेक्स दिनु पर्दैन आँखा दुखिहाल्छ नि हौ खोल्यो भने त कस्तो पिरो हो अब त जे पनि पिरो लागिहाल्छ नि ल नाम देऊ ल मेरो नाकको यता चिरो हाम्रो कतिवटा गयो कतिवटा गयो चारवटा खै कतिवटा पिरो भयो
यो पारा गुरु त मैले राम्रो बुझेँ त राम्रो बुझेँ एकछिन टाइम दिनु है ल भयो सुरु गरिदिउँ चाहे यो त कहाँ त क्वालिटी नै छैन त किनभने यो मात्रै मैले लाइफमा खाएको थिइनँ मैले बुझिहालेँ करेन्ट चिज अलिक धेरै हाल्यो भने एकदम मिठो हुन्छ मिठो छैन चिज नै छैन क्या कस्तो झुक्कायो भने नि म पनि यो मैले त रातै मन पर्छ होइन यो चाहिँ मैले अलिक साह्रो हानेको किन भन न मलाई यति पनि आएन क्या रेडी वान टू थ्री गो हत्तरिका एउटा मात्रै चिनियो दुइटा चिनियो अब चाहिँ भनेपछि अब चाहिँ आयो यो भनिन भने नि म खेल्दिनँ ल यो भनिन भने म खेल्दिनँ रेडी भइरहनु पर्छ क्या कति टाइम राखिन्छ है माउ जहिले पनि भन्नु सक्छ भनिदिइहाल्नु पर्छ हजुर गेम खेल्छु न म गेम खेल्छु इन्जोय लिनुपर्छ क्या के इन्जोय लास्टमा लिने नि मुख पिरो भइदिएछ खै हो के हो त्यस्तो पक्रेन यहाँ छ खै कति छोरा हो ठिक छ मैले खाएँ त वान टू थ्री वान टू थ्री गो ल वान टू थ्री भाइ खाने रातो करेन्ट रातो के भनेको भाइले खाने त्यही एउटा खान्छ के भाइले खाने तामा सबै भेराइटी खानु पर्छ के म अर्को परे हो खाने कालो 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 म त करेन्ट जस्तो नै लागेन म धेरै खान्न नि त अनि अकबरे खाने हो एउटा टुपिएम अकबरे करेन्टको अकबरे पनि छ र छ म अकबरे मात्रै खाने हो कि छैन ल अहिले पाउँछस् ल एकछिनमा पाउँछस् ल वान टू थ्री गो छ यो खानु जोरो यो खानु जोरो यो चाहिँ होइन भने मैले भाइले खाने चिनिहालेँ कि यो मैले पनि चिने अब कसले भनेको मैले थ्री कटेपछि भनेको विनरको टुमा भन्नु पाउँछ तपाईँहरूले चाहिँ मैले यसो गेस गर्दा चाहिँ टुमै नेपाली ताना भन्ने सुरु गरेको थियो मैले आफूलाई नोटिस गरेँ यसकोबाट सुने त्यसपछि टुमा भनिनँ मैले
यो यताबाट आएको थियो यसले पनि हुनसक्छ फर्स्टमा भने तर टू भन्दामा नेपाली ताना भने के यसले छिट्टो भने के थ्री कटेपछि भन्नुपर्ने हो नि त चिने त हामीले नि कमेन्ट गर्नु होला किनकि म त थाहा पाइँदैन नि त त्यतिखेरै झल्ला सबैले बोल्दा मैले जितेको है खास चाहिँ म मेरो यसो विचार गर्दाखेरि चाहिँ क्या तपाईँहरूले टुमा भनेको हो कि जस्तो लाग्थ्यो तै पनि राइट भनेको हो नि जुदे के गर्नु अब त वाइ वाइहरू मात्रै होला सिगान तर भइसक्यो सुन्नु आएकै छैन के देख्नु यो त वाइ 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 पनि आएछ हौ यो पनि रिल्याक्स है टाइम अब त मैले जानेको छु ल 1 2 3 गो सक्नु ल 1 2 3 करेन्ट कालो अ होइन करेन्ट कालो हुन्छ कालो वाला करेन्ट टु कोरियन वाला करेन्ट कले यस्तो नै फर्स्ट बनाउ हो मैले ब्ल्याक भने नि त यिनीहरूले अकबर क्वेक्स भन्नु पर्दैन मैले झन् कोरियनवाला पनि स्त्री कसो भन्नुभयो अलिक ढिलो भनेको मलाई पनि देऊ न एक अलिक ढिला भने अघि राइट भनेको देऊ न ए थप्पड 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 से डर लगता है प्यार से पो डर लगता है थप्पड से डर नहीं लगता साहब तर यहाँ प्यार से डर नहीं लगता है मामू डर लगता है कि यो मैले भनिनँ भने राइट भनिनँ भने म च्यालेन्ज गर्छु मैले यो भनिनँ भने म सबै खेल्छु एउटा एउटा करेन्ट फ्लेभर फ्लेभरको ल्याएर खेल्छु मुखबाङ है नटेल नि कन्सन्ट्रेट कन्सन्ट्रेट त मुख जलाउँ भयो त सबै मिलाएर दिदैछु त्यस्तो महँगो त फेरि व्यवस्था भइहाल्छ फेरि यो सेकेन्ड लास्ट हो ला तिमीहरू त खेल्दैन होला मात्रै 1 2 3 गो मेरो स्वर यस्तो मेरो सुनि न मेरो मैले सुरमा गएको हो क्या अलिकति त देवता हुन्थ्यो होइन राइट भन्ने तपाईँले के भन्नुभयो के भने भने तिमीहरूको सुरमा के भने नै थाहा छैन
यतिकै गरे कि अब लास्ट सुद्ध झुटे खाएँ कि ब्रिटिस स्टोर टिम ब्ल्याकमेल आउँछ भनेर अनि वाइवाई त आएन म त वाइवाई आज गरिरहेको थिएँ ब्ल्याक बिन त मिठो हुन्छ तपाईँलाई ब्ल्याक बिन गुल्यो है पिरो छैन कफी कफी गुल्यो गुल्यो टाइपको क्या ल ल पनिसमेन्ट चाहिँ को कसले गर्ने नि हजुर दुईजना फर्स्टै भनेको जस्तो लाग्छ अच्छा यो त के हो साँच्ची राम्रो लागेको ब्ल्याक बिन ब्ल्याक बिन रेडी 1 2 3 गो मेरो एकदमै करेन्टवाला जीलाई रिक्वेस्ट छ करेन्टको चिजमा चाहिँ अझै चिज हाल्नु होला चिज नै छैन नभए मिठो हुन्छ खाँचीको चिज नै नभएर करेन्टजीलाई रिक्वेस्ट त्यस्तो भयो क्या करेन्टजीको अर्डरलाई पैसा चाहिँ 50 लिएँ होइन मसला चाहिँ हाल्नै बिर्सेँ क्या 20 रुपियाँको मसला हाल्थेँ क्या 20 अलिकति इम्प्रुभमेन्ट चाहियो होइन कम्पिटिसनमा टिक्नलाई होइन ल नेक्स्ट टाइम अब खानु पाउँदा एकदमै चिजै चिजहरू यो गाइज यो करेन्टवाला जीलाई पठाइदिनुहोस् यो भिडियो पनि छैन बटर पनि छैन करेन्टवाला जीको सिजी ग्रुप हो चिज एन्ड बटर छ कि चिज र बटरै छ प्लिज जो पनि ग्रुप हुनुहुन्छ राम्रो गर्नुहोस् है मलाई आएको थियो मेरो स्वर अलिकति भएन क्या यसको अगाडि दबाएँ मलाई आज दबाएँ होइन फेरि यहाँ यस्तो हुन्छ क्या फेरि यहाँ धेरै बोल्यो भने पनि अँ रुड सुड भन्ने कमेन्ट आउँछ मलाई फेरि यसमा पनि चिटर भनेर नै आउनु सक्छ दुईवटा टु भन्ने बित्तिकै भने नि त त्यसको त पनिसमेन्ट पाइसक्यो अन्त अब चाहिँ त्यही हो हजुर आजको भिडियो कस्तो लाग्यो मनपर्ने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला अनि हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला ब्लगहरू आइरहेको छ होइन अनि त्यही हो सबैको लिङ्क त डिस्क्रिप्सनमा हुनेछ र अब आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँला बाई